हेर्नुस् त हामी फेरि नेक्स्ट भिडियो लिएर ब्याक भएका छौँ। हामीले यो भन्दा प्रिभियसली गरेको भिडियो रिमाइन्डर थ्योरम थियो जसमा कि हामीले थ्योरम प्रुफ गरौँ है। अनि थ्योरम प्रुफ गर्दा एउटा इक्जाम्पल चाहिँ गरिरहेको थिएँ है। एउटा इक्जाम्पल र थ्योरम एक्स्ट्रा केही गर्न भ्याएन। लङ टाइम पछि भिडियो बनाउन सुरु गरेँ। अलिकति मतलब के हुन्छ कि लङ भिडियो अलि अप्ठ्यारो होला कि भनेर अनि सर्टहरू गर्दै अनि प्रिभियस भिडियो नि त्यही भयो। यहाँ पनि हामीले के गर्यो कि त्यहाँ जुन गर्न भ्याएन लाइक त्यहाँ त के भ्याउनु र एउटा थ्योरम र एउटा इक्जाम्पल, थ्योरम र इक्जाम्पल एउटा त्यति मात्र। अहिले चाहिँ के गरौँ त्यही भिडियोलाई कन्टिन्यू गरौँ, अरू एउटा दुईटा इक्जाम्पलहरू गरौँ अनि एक्सर्साइजतिर है। एक्सर्साइजमा कस्तो कस्तो हुन्छ त्यो एक्सर्साइजहरू हेरौँ, कस्तो कस्तो खाले क्वेसन सोध्ने क्वेसन। फर्स्टमा चाहिँ इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल हेर्दाखेरि के चिज त तपाईँहरूले यसमा याद गर्नुहोस्। प्रिभियस भिडियो हेर्नुभएछ भने ठिक छ, छैन भने आई बटममा आइसक्यो होला है। आई बटममा छ त्यो भिडियो नि हेर्नु या च्यानल खोलेर प्लेलिस्ट यसको छँदैछ अलजेब्रा भनेर है। ओपिडी म्याथको अलजेब्रा छ भनेर त्यसमा नि हेर्नु होला। त्यो प्रिभियस भिडियोमा के चिज भनेर प्रिभियस भिडियो हेर्दाखेरि यसमा एउटा एक्सटेन्डेड फर्म भनेर भनेको थिएँ। यसको के हुन्छ हुन त त्यहाँ भनिसकेको थिएँ के हो भनेर। र यो इक्जाम्पल चाहिँ जस्ट हामीले एक्सटेन्डेड फर्मबाट छ है। अहिले के गरौँ ल यसको सोल्युसनतिर लागौँ। सोल्युसन चाहिँ के हुन्छ त यसको इक्जाम्पल रहेछ सोल्युसन। अब हेर्नुहोस् त पहिला चाहिँ हामीले के छ पोलिनोमियल लेट गरौँ या लेट नगरे नि हुन्छ, डाइरेक्ट लेखे नि हुन्छ। पोलिनोमियल एफएक्स जुन छ हामीले एफएक्स बराबर के छ हेरिदिनुहोस् त 4x³ माइनस 4x² प्लस 5x प्लस 1 छ हैन। र यसको जुन डिभाइजर छ है, डिभाइजर के छ त डिभाइजर छ हामीले 2x माइनस 3। आइदर यसलाई के गरेर भनेको थिएँ विथ इन द फर्म अफ है कम्पेयरिङ विथ गरिदिनु अनि कम्पेयरिङ विथ ax माइनस b को फर्ममा छ। हेर्नुहोस् त ax माइनस b को फर्ममा छ हैन। देन b बाई a इक्वल टु के आयो त हामीलाई 3/2। अच्छा यसमा यो जुन छ एक्सटेन्डेड फर्म अथवा फर्मेट डिभाइजरको है मेन कुरो यसमा चाहिँ सबभन्दा बढी डिपेन्ड गर्छ र जुनमा हामीले केयर गरिराख्नु पर्ने छ त्यो भनेको हामीलाई डिभाइजर हो। र डिभाइजर कुन कुन फर्मेटमा आउँछ है। डिभाइजरको सबै फर्म हेरौँ। पहिले x माइनस a या त x प्लस a है या ax प्लस b या ax माइनस b। यहाँबाट चाहिँ के चिज केयर गर्नुहोस्, यहाँ चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ हामीले के पुट गर्नुपर्ने हुन्छ त x इक्वल टु a पुट गर्नुपर्ने हुन्छ। पुट x इक्वल टु a। यसमा चाहिँ फेरि x इक्वल टु माइनस a चाहिँ हुन्छ है, प्लस छ माइनस a कै हाल्यो। त्यसै गरी यो जुन छ यहाँ चाहिँ के पुट गर्नुपर्ने हुन्छ x को ठाउँमा है माइनस b बाई a। ध्यान दिनुहोस्। र सेम यसमा चाहिँ x इक्वल टु पुट गर्नुपर्ने b बाई a हैन। या त हुन त सर्टकट फर्म हो यस्तो खालको डिभाइजर आयो भने इक्वल टु 0 गरेर x को सल्भ गर्नु। र अर्को चिज याद गर्नु है यसबाट आउने जति हाम्रो यो जुन हुन्छ सबै लिनियर हुन्छ, मतलब पावर 1 भएको हुन्छ, क्वाड्रेटिक या क्युबिकहरू जाँदैन। ओके ल लुक यहाँ के गर्नुहोस् त पुट सिधा गरे पनि हुन्छ है। पुट x इक्वल टु 3/2। यहाँ 3/2 आइरहेको छ हामीलाई 3/2। यो फर्मेट लेख्नुभयो भने राम्रो रहन्छ, नलेखे नि चल्छ। सिधा पुट x इक्वल टु 3/2 जुन कि यहाँबाट आउँछ यो फर्मेट बनिदिए त f x को ठाउँमा मैले के हालेँ त 3/2 हालेँ। त 3/2 त 4 इन्टु 3/2 को होल क्युब माइनस 4 इन्टु 3/2 को होलको चाहिँ के त स्क्वायर प्लस 5 इन्टु 3/2 x को ठाउँमा चाहिँ 3/2 हाल्दै गइरहेको छौँ प्लस 1 it's 1। अब हेर्नुहोस् त 4 इन्टु यो के भयो 3 को क्युब इट्स 27/2 को क्युब 8 माइनस 4 इन्टु 9/4 प्लस 5 इन्टु 3/2 प्लस 1। हेर्नुहोस् त गर्छु 4 2 जा 8
अनि त्यसै 4 र 4 कट्यो, यहाँ अरु कटेन। के बाँकी रह्यो त यो हामीले 27/2 माइनस हेर्नुस् त यो 9 है प्लस 5 3 जा 15/2 प्लस 1। हेर्नुस् यो म एकैचोटि के गरे, यो दुवै जुन छ सबैमा एकैचोटि एलसीएम लिदियौ है। एलसीएम चाहिँ 2 लिदियो भने यो त हामीले 27 नै रह्यो माइनस 9 2 जा 18 प्लस यो 15 प्लस 2 1 जा 2। एड गर्नुस् 27 प्लस 2 कति भ्यालु 29 प्लस 15 34 44 है 44 minus 18/2 that's 26/2 is the 13 है 13 चाहिँ हामीले के आयो त रिमाइन्डर आयो। यहाँ त्यही भनेको छ फाइन्ड रिमाइन्डर, हामीले रिमाइन्डर के आइदिरहेको छ त 13 है। ओके यो चाहिँ एक्सटेन्डेड फर्म जुन भनेको थियो एक्सटेन्डेड फर्मको क्वेसन। यो हाम्रो नेक्स्ट क्वेसन र यसमा के भनिरहेको छ क्वेसन चाहिँ ध्यान दिनु है। when 2x³ minus 11x² plus 19x minus k is divided by 2x minus 5 right, remainder is 0 right, then find the value of k। ठीक छ। अब हेर्नुस् त हामीसँग के रहेछ त पहिलो चाहिँ म यहाँबाट लेखे है डिभाइजर 2x minus 5 then put अनि पोलिनोमियल पहिला लेखिहालौँ fx बराबर के छ त 2x³ minus 11x² plus 19x minus k। अब यहाँ चाहिँ के गर्नुस् पुट गर्नु पर्छ त 2x minus 5 छ that implies 5/2 गर्नु पर्यो पुट हैन। ओके त पुट x equal to 5/2 या त equal to 0 गरेर सल्भ गर्दा नि आउँछ हामीले त्यही कुरो। ओके त f 5/2 equal to के हुन्छ त 2 into 5/2 को होल क्यूब minus 11 into 5/2 को होल स्क्वायर प्लस it's 19 है 119 लेखा छ 19 into 5/2 minus k। हेर्नुस् त यहाँ यो भनेको f 5/2 भनेको रिमाइन्डर र रिमाइन्डर 0 बनाएको छ that's why यसको ठाउँमा चाहिँ 0 हाल्नु। 0 हाल्ने त यो के भयो 2 into 5 को क्यूब 125/8 minus 11 into 5 को स्क्वायर 25/4 plus 19 into 5/2 minus k। यो माइनस के जुन छ यो साइड ल्याउँदाखेरि प्लस के आयो है प्लस के आउँदाखेरि यो चाहिँ याद गर्नुस् त 4 छ त 125/4 minus 11 अनि 25 into 12 300 minus 25 275 it's 275/4 plus 19 5 are 95/2। okay LCM चाहिँ 4 125 minus यो 275 plus 95 to the 190। अब 8 चाहिँ गरौँ सबैलाई 0 अनि 5 5 9 to 11 को 1 carry अब 1 र 1 2 र 1 3 315 minus 275/4 25 र 15 it's 40/4 10 therefore k equal to 10 अथवा value of k is 10। हाम्रो आन्सर चाहिँ के आइदिरहेछ त 10 k को भ्यालु 10 आइरहेछ। यसै साथमा अर्को एउटा क्वेशन गरौँ है एक्जाम्पल अनि त्यसपछि हामीले के गर्छौं अगाडि यहाँ डबल इक्वेसनबाट अलि लङै खालको एक्जाम्पल गरौँ जुन कि अलि तपाईहरुलाई एक्सप्लेन नि गरौँ बुझाउ पनि र त्यसपछि फ्याक्टर थ्योरमतिर लागौला र अथवा तपाईहरुको केही प्रब्लम्स त्यस्तोहरु छ भने कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने त्यो भिडियोतिर नभए फ्याक्टर थ्योरमतिर है। लाइन्स हाम्रो नेक्स्ट क्वेशन है। नेक्स्ट क्वेशन के भन्दैछ द पोलिनोमियल्स x³ + 4x² - 2x + 1 and x³ + 3x² - x + 7 leaves the same
remainder when divided by x minus p, find the possible value of p. यहाँ के चीज रहेछ क्वेशनमा हामीले गरेको भन्दा अरु भन्दा अलि डिफरेन्ट है। ध्यान दिनु, यहाँ हामीसँग दुईटा पोलिनोमियल छ। एउटा पोलिनोमियल छ x³ + 4x² - 2x + 1, अर्को पोलिनोमियल छ x³ + 3x² - x + 7। र दुवैमा हामीले x - p ले कहीं डिभाइड गर्छौं त दुवैको रिमाइन्डर सेम हुन्छ क्वेशनले भनेको। अब दुवैको रिमाइन्डर सेम हुन्छ भने p को भ्यालु के होला? फाइन्ड द पोसिबल भ्यालु अफ p। पोसिबल भ्यालु अफ p। ल हेर्नुस् त, यसले भनेको जस्तै क्वेशनले भनेको जस्तै र अझ हामी रिमाइन्डर थ्योरम पढिरहेका छौं भने क्वेशनले भनेको जस्तै गरौँ। अब के गरौँ त? पहिलो चीज यो जुन पोलिनोमियल छ यो पोलिनोमियलमा पनि x - p ले डिभाइड गर्दा के रिमाइन्डर आउने हो त्यो फाइन्ड गरौँ। यहाँ पनि x - p ले डिभाइड गर्दा के रिमाइन्डर आउने हो त्यो फाइन्ड गरौँ। र दुवैको रिमाइन्डरलाई चाहिँ इक्वेट गरेर यसले भनेको छ लिभ्स द सेम रिमाइन्डर, अनि इक्वेट गरेर अनि हामी के गर्छौं त p को भ्यालु, पोसिबल भ्यालु चाहिँ हामी निकाल्छौं है त। ओके, तपाईले के गर्नुस् बरु पोसिबल छ भने मैले भनेको जस्तै एकछिन भिडियो रोक्नुस् र भनेको जस्तै ट्राई गर्नुस् है। ट्राई गरिसकेपछि अनि ल फेरि हेर्नुस् त मैले गरेको र तपाईहरुले गर्नुभएको कस्तो रहेछ, सेम कि फरक है। पोसिबल मतलब के हुन्छ, हामीले प्र्याक्टिस पनि हुँदै जान्छ। ओके, ल हेर्नुस्, म पनि यता सुरु गरे, तपाईहरुले रोकेर चाहिँ ट्राई गर्नुस् है। के चीज त लेट गरौँ, हामीले पहिलो चीज त डिभाइजर हेरौँ। डिभाइजर के छ त x - p इम्प्लाइज x = p छ। यहाँबाट के गर्नुस् है, अथवा समस्या हुन्छ भने हामीले के चीज चाहिँ पुट गरौँ भनेको छु त x = p भनेर या = 0 हाल्दिने हुन्छ, यो चल्छ। अब यो भइसकेपछि हेर्नुस् त एउटा पोलिनोमियललाई चाहिँ मैले fx लेट गरे। fx बराबर के त x³ + 4x² - 2x + 1। अब यहाँ के गरौँ, पुट x = p त fp बराबर के हुन्छ, p³ + 4p² - 2p + 1। यो इक्वेसन 1। अर्को हेर्नुस् त फेरि अर्को पोलिनोमियललाई चाहिँ मैले के गरे, gx गरे। gx बराबर के छ त x³ + 3x² - x + 7, अनि नाउ पुट हियर gp। सरी, मैले फेरि बिर्से, पुट बीचमा लेख्नुस् है। के त पुट x = p भनेर यो बीचमा चाहिँ राख्नुस्। र यहाँ के हुन्छ, p को क्युब + 3 अनि p² - p + 7 इक्वेसन 2 अकॉर्डिंग टू क्वेशन है। क्वेशनले के भनिरहेछ त अकॉर्डिंग टू क्वेशन है, ध्यान दिनुस्। क्वेशनले के भने त है, लिभ्स द सेम रिमाइन्डर, रिमाइन्डर दुवैको सेम छ। दैट मीन्स fp = के हुन्छ त g अनि p हो। ओके, fp भनेको कति आदा म यो साइडमा गरे है। fp भनेको के छ त हामीले p³ + 4p² - 2p + 1 इक्वल टु अर्को रिमाइन्डर के छ त हामीले p³ + 3p² - p + 7। ओके, अब हेर्नुस् त पहिलो चीज मैले के गरे, यो p³ चाहिँ कट गरे, और यो के भयो त 4p² - 3p²। एकै साइडले आए। यो के छ त हामीले -2p, अर्को यतापटि आउँदा -p + 1 र -7 इक्वल टु 0। और यो कति भयो, यसलाई सल्भ गर्नुस्। 4 - 3 दैट्स p² - 3p - 6। अब हेर्नुस् हामीले के गर्नु छ यहाँ भनिसकेपछि प्लस माइनस भनेको 3 हुनु पर्यो, अनि उता कति पुग्नु पर्यो त 7 पुग्नु पर्यो है। अलिकति लिटल बिट मिस्टेक भइरहेछ है। यो -x छ, -p अर्को साइड आउँदाखेरि यहाँ +p हुन्छ र +p भइसकेपछि यो p मात्र बाँकी भयो। त्यही त भएर किन फर्मेट मिलेन भने। ओके, अब चाहिँ यसलाई सल्भ गरौँ है। फेरि त 3p² - 3p + 2p हेर्नुस् त
-6 इक्वल टु 0 3 टु जा 6 अनि 3 - 2 1 हामीले चाहिएको जति नै बस्छ अनि यहाँबाट p कमन ल्याउनुस् त p - 3 प्लस यो दुवैबाट 2 कमन लिँदाखेरि पनि यो पनि p - 3 p - 3 र यो चाहिँ p + 2 0 अब यो कन्डिसनमा के हुन्छ दुईटा नम्बरको प्रोडक्ट 0 हुनु भनेको आइदर दुवैबाट कुनै एउटा नम्बर 0 हुनुपर्छ 0 भएन भने प्रोडक्ट 0 हुँदैन त यहाँ मैले के गरे आइदर p - 3 = 0 implies p = 3 or p + 2 = 0 यसले के इम्प्लाई गरे त p = -2 therefore possible value of p is 3 अनि -2 यो चाहिँ हाम्रो एन्सर छ है ल यस्तै हेर्नु र यो रिमाइन्डर थ्योरममा अरु पनि केही छ भने भन्नु है च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु साथीहरुलाई पनि सजेस्ट गर्नु है ल हेर्नु भएकोमा यतिसम्म धन्यवाद र यस्तै सपोर्ट चाहिँ गरिराख्नु है त।